नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला मेरी बसाई। एकै छिन फुर्सद छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधै चटारो एकै छिन फुर्सद छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधै चटारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै आज घटस्थापना बल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर सबैतिर जमरा राखिसके होला नि हाम्रो चाहिँ कि नौरथा सकेपछि जमरा राख्ने रहेछन् कि होइन ए जमरा राख्नु पर्दैन मलाई के भनिरहने आफ्नै छोरीलाई भन्नु नि ए हजुरलाई मैले केही भन्नु हुन्न यानको चारै बजे उठ चर्ती जाऊ आज एक दिन कहाँबाट चार बजे उठेर यसो काम गरे जस्तो गरे थिए बसौँदेखि उहाँ चार बजे उठेर काम गरे जस्तो धाक लाउँदै रहेछ यो मुसो मन्त्री एउटी आमा छु एउटी बुहारी जहिले कुकुर बिरालो जस्तो झगडा गरे छ मिलेर बस्छु तिमीहरू सक्दिन म यस्ता चौथालीसँग मिलेर बस्न सक्दिन सधैँको किचकिच सधैँको किचकिच दुर्मुल घर नभएको बेला म माथि आक्रमणको प्रयास भयो दुर्मुल माता घर आउन अनि मैले जाने छु के गरिराछु भन्ने कुरा त हेर बहादुर दाई अब पनि भाउजूको कुरा सुनेर आमालाई घरबाट निकाल्छौ कि पहिला गएर आफ्नो जन्म दिने बाउलाई राम्रो गरेर देखा न अनि अरूलाई अर्थी उपदेश दिँदै हिँड ले आमा ल यो दुध राखेर खाऊ खान्न बाबु अहिले राख्न राख खाउनु मन छैन राख्न भरे काम लाग्छ आमालाई उहाँ खाने मनै छैन कर गरेर हुन्छ खोइ ल्याउनु त यो केको दुध राख्छ हेरौँ म पनि अलि राम्रो छ तातो छैन त ठ्वासै गनायो भने अब यो केरा पनि आमाले नखाने होला म उतै लाएर खान्छु ए काका आमालाई खुवाउन भनेर ल्याएको केरा डाका बजिया त मरिगो नि हुन्दे बाबु हुन्दे खाए खाओस् अब आमाले भात खाने हो कि चाउलो खाने हो पकाउनु पर्यो होला नि त चाउलो खानुहुन्छ नि आमा आमालाई भात गला लाग्छ भन्ने कुरो तँलाई थाहा छैन पहिला पहिला भातले गला लाग्दैन थियो अहिले लाग्न थालेको रहेछ के थाहा नि अब बुहारीले दुःख हुन्छ भने म आफै पकाएर खान्छु राम्रोसँग पाल्छु भने कि मेरो आए कि अब बुहारीलाई झिजो लाग्छ भने म उतै घरमा जान्छु आमा कहाँ त्यसो भन्नुभएको समाजका अगाडि मरेको नाटक गरी र पनि मर्न सक्दिरहेन छ यसलाई त के गर्नु र म
झुत्री बुल्ला फेरि घरमा ल्याएको के भनिस रे आमालाई झुत्री बुढी भन्छन् मुख सुख च्याति दिन्छु गधाको अनि के रे मुख च्याति दिन्छु अरे बच्चाले भने त भने नि के मुख च्याक्नु पर्छ त्यति भन्दैमा किन बाबु भित्र हिँड्न त यसपालि नि बेहुने चाल छैन जुङ्गा पुगे कान कानमा ए काजी नमस्ते नमस्ते मलाई चिन्नु भएन किन नचिन्नु नि बटारे कान्छ होइन स्त्री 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 पुरुषबाट स्त्री भएको ए यहाँ सर्ट प्यान्टमा स्त्री लाएर देख्नु भएन मन लगाइदिई भन्नुहुन्छ यहाँ यहाँ हेर्नुहोस् स्त्री लगाएपछि यी सर्टको यहाँ पनि धार यहाँ पनि धार यी प्यान्टको यहाँ पनि धार सबैतिर धारे धार यो लुगा देखेर चाहिँ अहिले मसँग धेरै मान्छे प्रभावित भइसकेका छन् यो लुगा लगाएपछि मलाई म विदेशमासम्म स्त्री लगाउने मान्छे को हो भनेर मलाई फोन गर्न सक्छन् अब यो लुगामा स्त्री लगाएर आएपछि चाहिँ सबैले सम्मान गर्छन् नमस्ते पनि गर्छन् अब जसले लुगामा स्त्री लगाउँदैन गुजुमुची भएर लुगा लगाउँछ नि त्यसलाई चाहिँ मान्छेले वास्ते नि गर्दैन नमस्ते नि गर्दैन अब त्यहाँ भलाइ चौरमा फेरि बैठक हुँदैछ क्या क्लबको त्यहाँ चाहिँ सबैले स्त्री लगाएको लुगा लगाएर आउने भनेर भनेका छन् त्यही भएर म चाहिँ चिठीको परि जानला ल ल धेरै राम्रो भएछ धन्यवाद धन्यवाद स्त्री नलाए इज्जत हुँदैन ए घर चिया पकाउनलाई चिनी सिद्धि छ क्या चिनी छ त घर छैन माग्ने सन्तानलाई चिनी स्त्री लाएर जाँदा कसो होला ओहो माग्ने काका नमस्कार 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 घरतिर गएर एक कप चिया खाएर जानु पाएको भए हुने हुन्थ्यो होला फुर्सदै छैन भोलि आउनु है त हजुर भोलि चाहिँ चिया खान आउनु है त भोलि होइन पर्सितिर आउँछु दसैँ अगाडि आउनु है त स्त्री चाहिँ जसरी नि लाउनु पर्ने छ होइन के हो खुसिएको क्या जस्तो लाग्छ घरिघरि कसै कसैको मलाई दसैँ आयो खाउला पिउला भने हो कि ल मलाई पैसा दिन लाग्यो क्या हो दिन लाग्यो होइन उडाइसकेछ यहाँ 140 छ त 20 रुपियाँ खोइ त बिस्को नोटै छैन तिम्रो बिस्को नोट मलाई के थाहा त बढ्ता चाहिँ नहै त्यहाँ फेरि त्यो फ्याटा फ्याटा जहिले पैसा चलाएछ एक वचन सोध्ने पर्दैन भिनाले खोइ तिम्रो पैसा होइन यो त मेरै पैसा हो बिस्को नोट त यी हाँसेर मलाई चोर लानु खोजेको होला यो पैसा त मेरै हो नि फेरि त लुसी लुसी पैसा झिकिरहन्छ खोइहाल किन दिने नि मेरो पैसा तिमीलाई राम्रोसँग तिम्रो खल्तीहरू छामा त तिम्रो पैसा तिमीसँगै हुनुपर्छ पहिला यहाँले त पहिला यहाँले यहाँले त हेर लोट हेर म थाहा पाउँछु नेपाल राष्ट्र ब्याङ्क 20 रुपियाँ तुरुन्त पाइने छ यही लेखा थियो ठ्याक्कै मे जुनसुकै बिस्को नोट पनि त्यही लेखेको हुन्छ नि गफ गफ तिम्रो खल्ती छामा न सबैतिर छैन नि भयो त यसरी हात हाल्दा फ्याट चाहिँ 500 लोट निक्लिदिए त भइहाल्छ नि ल कतै छैन त्यसै अर्कालाई चोर लाउँछौ तिम्रो पैसा चोर्ने जस्तो अनुहार देखिन्छ मेरो तँलाई चोर भने कहाँ चोर भने चोर चाहिँ भने होइन क्या तँलाई चुप लगाएर बस मैले तँलाई के भने लुसुक्क झिकिरहन्छस् बेला बेला भने लुसुक्क पैसा झिकिरहन्छस् भने पैसा चोर्छस् भने त होइन नि त त्यसै चोर भने भन्छ म सुनिरहेको छु सत्य कुरो त बोल्नु पर्यो नि त यहाँ बस भक् कुरा गर्नुपर्छ के चोर भने होइन उठेर आएर यहाँ सिधै 140 तिमीसँग पछि ल्याउँछ मसँग भएको अलिअलि त हुन्छ छैन भन्दा नि हुन्छ तिमीसँग ल्याउँछ अलिकति अब छ भन्नु कि छैन भन्नु यसो खट्टै परेर चलाउनु हुन्छ भनेर 50 रुपियाँ दाम राखेर दिएँ थैलीमा अब यही पनि लाने भयो ल के हार्नु चाहियो पैसा चाहिँ के हार्नु यो लुगा खुम्च्यो के समाजमा मान्छे अगाडि हिँड्दाखेरि चाहिँ लुगा चाहिँ स्त्री लाएर टिलिक्क पारेर हिँड्नु पर्ने छ अनि एउटा स्त्री किन्नु पऱ्यो भनेर के स्त्री अब तिमीलाई घर खाने चामल छैन स्त्री तिम्रो लुगामा स्त्री लाउनु पर्ने यस्ता लुगामा जाऊ त मेरी बसाई
साथै टलखै टलकाएर लाएर हिँडेको हुनु त अहिलेको अहिले पुरै ढोलो लागिसकेछ गाठे यो बरफ पनि कति गर्नु हो मैले होइन यो को स्वतन्त्र हो गाठे अर्कालाई हिँसी गरेर बोल्ने कसको हुनु नि बखतेको छोरो यो बखतेको छोरो हो यो अब टाउको दुखो भने भित्र गएर सुत न त तेरो छोराको सुख च्यातेर पाता राख्यो अहिले के गर मेरो छोराले मैले जसरी बोल्छु त्यसरी बोलेर मलाई गीत गायो तेरो छोराले आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नु पर्छ भनेर सिकाउनु पर्दैन त भटमाराले छोराले केटाकेटीको बुद्धि पुगेन त यति सामान्य कुरामा नै रिसाउनु पर्छ त अर्कालाई हिँसी गर्नु गीत गाउनु सामान्य कुरा हो त्यही त यो सामान्य कुरा हो यो त ठुलो कुरा हो तैले गर्दा छोरो यस्तो भएको मतीलाई बाबुआमाले जस्तो संस्कार सिकायो त्यस्तै सिक्छ बडो राम्रो संस्कार सिकाएको र साह्रै खुसी लाग्यो मलाई धन्यवाद सुनिस् होइन सुनिस् नि मान्छेहरूले भनेको भन्नेले भन्दै गर्छ नामै त केटाकेटी सुक्ने कुरा आएन कि है के गर्ने होला यो आइ फतरीबुरी पनि यही बाटो आइरहेकी रहेछ अब बात मारेर हैरान गर्ने भाइ फर्कौँ भने के फर्क्यौँ जान्छु म त दसैँ आउनु लायो चिउरा कुटाउन मिला हिँडे कि नि चिउरा कुटाउनु पऱ्यो कि राम्रो गाइकेस राजनले राम्रो गाइकेस अनि मेरो पनि घर आमा चिउरा कुटाउनु पर्ने थियो नाति पड्क्यो मरे मान्दैन हेर्छ अब त्यो तैँले कुटाएको चिउराले यसपालिको दोकान जानु पऱ्यो त्यहाँ फ्री ल्याउँछ राम्रो कुरा ल्याए हेर हेर लाज बचाएर बोले कि अर्काले चिउरा कुट्दिएर उसको दसैँ तारिदिनु पर्ने रे होइन हुन्छ हुन्छ ल खै बाटो छोड्नुहोस् पानी पनि हाल्नुपर्छ क्या यसरी चिल्लो हुन्छ चिल्लो हुन्छ होइन कति त्यो स्टोकोटमा मात्र स्त्री दलिरह्यो भने मेरो नि यहाँ यत्रो लुगा छ लु नागर आउनु नागर अहिले फेरि झ्याप्पो बत्ती गइदियो भने बत्ती दिउँसो जाँदैन कि बेलुका बाल्नु पर्ने बेलामा जान्छ अहिले जान्छ बत्ती चुप लाएर बस्छ नि यहाँ उहाँ श्रीमतीले नि घरमा स्त्री लाउन भनेर रहर गर्दै थिए साडीमा पेटिकोटमा ब्लाउजमा के केमा लाउनु पर्ने होला अँ अब त्यही काम बाँकी छ नि तिम्रो शाखा सन्तानलाई दल्नलाई ल्याऊ यो भाडो आज श्रीमतीले दल्नु पऱ्यो भनलिन् भोलि छिमेकीले दल्नु पऱ्यो लुगामा भन्लान् पर्सि ससुराली खलकीले दल्नु पऱ्यो भन्लान् कतिजनालाई दिनु यो भाडो यो त्यसै आउँछ यो भाडो तिम्रो हलो जोते जस्तो हो यो भाडो चलाउनलाई घाँस काटे जस्तो हो यो भाडो चलाउनलाई मैले 3 महिना तालिम ल्याएको छु त्यति सजिलो छ यहाँ हेर यी यहाँ मिटर हुन्छ एउटा मिटर यी यहाँ हेर यी यो मिटर छ नि
यहाँ सर्टमा लाउनु पऱ्यो भने यहाँ लाने, यहाँ लाने। तिम्रो टोपीमा लाउनु पऱ्यो भने यहाँ लाने। अब त्यो सुरुवालमा लाउनु पऱ्यो भने यहाँ लाने ल हेर यो मिटर। त्यसपछि त्यो सुरुवालको इजारमा लाउनु पऱ्यो भने यहाँ यहाँ लानुपर्छ। यहाँ ला यहाँ यहाँ लगेर यसो त्यो सानो मिटर पो हो। अनि यो मिटर होइन त ए हाम्रो बत्तीको जस्तो ठुलो हुन्छ कि भन्ठाने मैले त ए कान्छा ल त यो यही बेला मेरो पनि दुई तिनवटा फटाफटी लगाइदिए त यो पहिला सबैले पहिला यो लगाइदिए कहाँ अहिले लाउने भने यहाँ तिन घन्टा भयो यहाँ कुरेर बस्यो उसको कहिले सिद्ध्याउला र यसमा यति लाउला भनेर अहिले झ्याप्पो बत्ती गयो भने के गर्ने बिचा आउनु छ बिचा आउनु छ तिम्रो भाइको स्त्री कि मेरो भाइको स्त्री आफ्नो भाइको स्त्री लाउनुलाई पनि उसलाई कति नै चाहिँ अनुमति लिनु पर्ने जस्तो अनि भाइको स्त्री भए अघि नै आउनु पऱ्यो नि त अहिले बिचा आएर पाइन्छ आफ्नो भाइ स्वास फस लाग्दैन कान्छा म लगाइदिन्छु तिमीले के सोचेको छौ है यो भाँडोलाई यो भाँडो त्यतिकै चल्छ त्यतिकै ताछ त्यतिकै ताछ यो भाँडो उसले त दुई महिनाको पैसा मिटरको सबै पैसा तिर्दिन्छु भनेर पो यति लुगामा स्त्री गरिदिनु ला त तिमीलाई गरिदिन्छु मैले कति पैसा दिन्छौ मलाई हेरिराख तेरा अगाडि म स्त्री कसरी लाउँदै रहेछु लुगामा भयभरका लुगामा धुलो पारिदिएर अहिले दाई साई भन्दिनँ अनि पछि आएर अगाडि देख्यौ यो स्त्री लाउनेको कत्रो ऊ छ कति मान्छेहरू पछि लाग्छ नि यसको यो महिनाको होइन अर्को महिनाको पनि पैसा तिर्नुपर्छ तिमीले यति सबैको लगाइदिएपछि ए के गरे भने त्यो भरे भात पकाउने भाँडोमा यो भात पकाउने भाँडो बिगार्यौ न अर्को ल्याउनु काँडा ल्याउनु यो के गरे तिमीले के गरे भन त भात पकाउनेमा आगो पकाएको देखेनौ हाम्रो ट्याक्टिस हुन्छ नि ट्याक्टिस यो भात पकाउने भाँडो बिगार्ने भयो दिदी यिनले त्यो राजु भन्ने छ नि एउटा भातमारा राजु मास्टर भन्छ नि मास्टर त काँडै हुनु त्यो अहिलेसम्म स्कुलमा पढा देखाएको छ नि के को मास्टर त्यसले खुब फुर्ती लगाए के उस कहाँ चाहिँ त्यो स्त्री लाउनु पऱ्यो भनेर भने त के भन्छ त्यो महिनाभरिको मिटर तिर्ने गरी चाहिँ त्यो ब्याज प्रसादले त्यो स्त्री गरे अरे मैले पनि कति दिन्छ अरे ल त्यति हेप्नुपर्छ त्यसले हेर यिनका बुद्धि अब अरू घोडा चढ्यो भने तिमी धुरी चढ्ने ए स्त्री लाउन लाग्यो तिमीले यो भात पकाउने भाँडामा आगो बालेर मल बोक्ने रोपाइमा हिँड्ने माटोमा काम गर्ने मान्छेले स्त्री लाएको लुगा लाउँछ नि स्त्री लाएको एकैछिनमा के हुन्छ मेरो जस्तो यस्तो हाफ प्यान्ट टी सर्ट लगाउनु आनन्दै कहिले स्त्री पनि गर्नु पर्दैन त तिमीहरू जान्ने भएर नसिका है यहाँ ल हेर बुद्धि भात पकाउने भाँडो बिगारेर हे जिन्दगी अहिले यो टिलिक्क पारेर त्यसपछि मैले लाएपछि तिमीहरूले थाहा पाउँछौ त्यही त तिमी अफिसमा गएर काम गर्ने हो कसै कसैलाई देखाउनु पनि छ कि मैले यो लाएर बारीमा गएर लडीबडी गरेर माटोमा धस्रिएर देखाए त हो नि तिमीले अफिसमा गएर काम गरेर देखाउने पोल्ने भएछ एकछिन है यस्तो गरेर हेर अब छँदा खाँदाको लुगा पनि बिगार्ने भए एउटा चाहिने कुरा गर्दैन ल हेर त्यो भात पकाउने भाँडो हेर ट्याक्टिस चाहिन्छ के तिनीहरूले कुन देशमा बनिया त्यो स्त्री किनेर ल्यायो होला हामीले यसो दिमाग ल्यायो भने हाम्रो गाउँमै स्त्री बन्दो रहेछ के अब त्यो स्त्री गर्नलाई यो तातेपछि हुँदैछ तिनीहरूले बिजुलीबाट तताए त्यो बिजुलीको भारै छैन कुन बेला झ्यापल त्यो बत्ती गएपछि छैन केही हाम्रो यस्तो कोइला र यो प्रेसर कुकर भने त जहिले पनि हुन्छ मजाले जल्यो तरिका जान्नु पर्छ क्या यसरी सुइका सुइँ जलेपछि मजाले कस्तो मजाले धार बस्छ ठिक्क परो भनेपछि त्यो ठ्यास कुमारीले तिमीसँग झगडा गरी होइन त मेरै घरमा बसेर मेरै श्रीमतीसँग झगडा गर्ने त्यो त्यो कहाँ छ भन त अहिले घरबाट निकालिदिन्छु म त्यसलाई तल खेता थिए नि काम गरी टोपल्न गइरहेको थिए ए तल खेता थिए तिमी ढुक्का हौ सुन्तली त्यो खेतबाटै बाटो लाग्यो अब तिमी ढुक्का हौ आज यसलाई त उता उतै केटा खोजेर पठाइदेऊ भाइ ठ्यास कुमारी के भो के गरिराखी छेस देखिनस् बारी खनिरहने घर एकछिन बसौँ भने तेरि स्वास्नीले किचकिच गरेर बस्न दिए पो
काम गर्न आउनु परे नानी तर तैले उसलाई त्यस्तरी चाहिँ भनिहाल के त्यस्तरी तैले खास के भने मैले के के गर्दैछस् भनेर हेर्न आएको खन्दै रहेछस् केही छैन कस्तो चाहिँ हो नि यो माइतीमा आएर बस्नु पर्छ कति गाह्रो अरे कहाँ धोग्रो ओछ्याएर बस्या बिजौला डस्ना ओछ्याएर बसिबस्छुस् न मान्छेलाई दसैँले छोपेर भ्याइ नभ्याइ छैन तल देख्दा पनि जिन्दगीमा त्यति साह्रो मैले कसैलाई थर्का थिइनँ हेर त्यही सुन्तलीको कारणले त त्यो घर बसिरहेको थिएस त्यसैलाई थर्काउँछ नहर भने त यतैबाट बाटो लाग भनेको तुरुन्तै बाटो लाग्यो हेर सुन्तली त ए दिदी नमस्कार किन फर्केर आकिन म कहाँ गएको थिएँ र फर्केर आउनलाई आफ्नो घरमा आउन नि फर्किनु पर्छ खोला पारी गोदारी हिजोको चल्ला व्रत गर्छ हल्ला अहिले तिहार तेरो बाउको बिहे देखाइदिउँ आफूभन्दा ठुलो मान्छेलाई मुख छार्छन् सम्झाएर सम्झिने भए पो सम्झाउनु यसलाई लोभ छोराको ओर लागेर अर्काको छोरालाई मन परि भन्न पाइँदैन कति न खाना दिएपछि त चुप लाएर बस्नु पर्छ नि बुढेसकालको मन दुखाउनु हुँदैन हेर बुढाबुढी मान्छेको सराब लाग्छ आँसु लाग्छ बुझिस् भन्छ नि अहिले तेरो छोरो आएको भने बिराजीमा आउलाएर कता कता थियो कस्तो भयो यसो हेर्नु मन लागेको थियो अघि मात्रै के भन्दै गएको छ रिसायो होला चुकुल पो लागिरहेको थियो कुन मुखले माग्नु त्यो छ मन परे रे हो कि सबलाई त्यो लुगाको यहाँ यहाँ त यहाँ बिस्कुन सुकाएर हुन्छ भित्र राख्नु परेन यहाँ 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 त्यो दिदीलाई त्यो भित्रको त्यो करन्ट जोड्ने छ नि यस्तो करन्ट जोड्ने यहाँ बाहिर ल्याउनु भन्दा दिदी छैन पढेर गइसके तँहरूले त त्यहाँनिर अनि के हुनु लाग्यो क्या आज तिमीलाई यहाँ जोड्छ यो सिधा पार स्त्री मैले जोडिदिइसकेँ ल यो यसमा चाहिँ लाउँछ यो सुरुवाल समात्र त्यहाँ बस्छ भयो कति समात्नु क्या भएन यहाँ यसो खुम्च्या देखिनुहोस् यो सरलक्क हुनु पारेन खै हुँदैन त अनि के मिल्यो नि त ज्यादा त्यो पानी पनि छम्च्या देखाएको थियो त्यसले पानी ल्याएर त कचौरा
गरे यहाँ भएन ल म कान्छालाई नभनी ल्याएको छ क्या फेरि फाटी आइपियो भनेदेखि बर्बाद पार्दैन अनि अर्काको स्त्री किन नभनी ल्याएको त मलाई किन पार म एक थोपो पानी परेर त्यहाँ मर्छस् त यो सागमा पानी छम्क्या जस्तो गर्नु पर्दैछ क्या के बाफै आउने के भएर खै कुन त के भएर तात्न त तात्या होला ए त्यसले यो पाङ्रो घुमाउनु पर्थ्यो भने त भुइसुकै बिर्सेछ ल यो केमा लाएपछि के भन्छ सुरुवाल सुरुवालमा कहाँ हो कत्या हो यहाँ सुरुवाल कहीँ लेखा छ त हेर्छ छैन छैन अङ्ग्रेजीमा सुरुवाललाई के भन्छ कुनै कता लेखा थियो होला बुझ्दैन अब अन्दाजमा हान्यौ न भयो नि त बाफै आएको छैन तातेकै छैन आगोमा तताउने हो कि यसलाई या त्यहाँ प्याट गर्नु पर्छ होइन बुद्धि पनि ओ तात्न थाल्यो नि नजाने रे नि अब हुन्छ यसमा ल झक्का झक् कान्छु आज एकछिन चुला चुला होइन के गरिरहेको छ हो के गरिरहेको छ भने यहीँ किन फ्याक्त बस्नु पऱ्यो अलिक उता बस्नु छैन ए शिव सुकुलमा बस्नु पनि हुँदैन म भैँमा बस्नु चप्पल ओछ्याउ नि त्यहीँ बस्नु फ्याँच्छ अहिले दाईकोमा आउँदाखेरि भाइ भैँमा बस्छ चप्पल ओछ्याएर अहिले फुट्ने गरेर अनि अगाडि नबस्नु त अगाडि नबस् उहाँतिर घरतिर पाहुना आएको जस्तो लाग्छ जहाँ घरतिर आउन आएको छैन उहाँ तल्ला घरे उहाँ उरा छ उतै भेटेर गइसक जबरजस्ती अर्का घरमा त्यो उता यहाँ नबस् यता फर्किन त तेरो अगाडि बस्नु हुँदैन हामी स्त्री ए अस्ति के भन्दै थियौँ हामीले के हाम्रो गप्पे तारसार त्यो उसमा लोड सेडिङ हुँदाखेरि कति करेन्ट आउँदो रहेछ भनेर यस्तो जाँचेर हेरेको खासै आउँदो रहेछ यी चाहिँ किन बस्यो हो क्या यहाँ बस्नु हुँदैन अनि के दसैँलाई बोको खसी के हो घरै छ कि किन्ने हो कि के हो तिमीले भन्ज्याङ्गो गरेर हेर्छ तेरो घरतिर कोही आए जस्तो लाग्छ बिरालो होला बिरालो क्या हो यहाँबाट धुवा पाउनु थाल्यो त यहाँबाट गर्मीले होला क्या लुगा तात्यो होला नि गर्मीले मेरो स्त्री कहाँबाट आयो यहाँ मेरो स्त्री जे गरे नि सुख छैन ए मेरी बासै मेरी बासै